And अवस्था आइरहेछ नि है एकदम राम्रोसित आइरहेछ सर। अनि स्क्रिन शेयर भएको छ छैन अहिले सेयर भयो होला है। ओके, आज हामीले चाहिँ पेट्रोलोजी भन्ने टपिकबाट सुरु गर्छौँ, जियोलोजी सेकेन्ड इयरको होइन। पेट्रोलोजीमा हामीले तिन किसिमको रकको बारेमा पढ्नुपर्छ। तिन किसिमका रक भनेको इग्नियस रक, सेडिमेन्ट्री रक अनि मेटामर्फिक रक हुन्छन्। हामीले आज पढ्ने स्पेसिफिक टपिक भनेको चाहिँ यो इग्नियस रकको एउटा क्लासिफिकेसन सिस्टम छ, जसलाई हामीले आइयुजिएस क्लासिफिकेसन सिस्टम भन्छौँ। यसको चाहिँ धेरै नामहरू हुन्छन्, जस्तो यसको डायग्रामको अनुसारले पनि नाम सोध्छ, जस्तै क्युएपी डायग्राम भनेर सोध्छ, अथवा आइयुजिएस क्लासिफिकेसन सिस्टम भन्छ, अथवा चाहिँ अथवा यसैलाई चाहिँ क्युएपिएफ डायग्राम भनेर पनि भन्छन्। अब सुरुमा अलिकति यो इग्नियस रकको बारेमा डिस्क्रिप्सन हेरौँ। कुनै पनि रकहरू जुन चाहिँ मोल्टेन म्याग्मा अथवा लाभा सोलिडिफाई भएर बन्छ भने त्यस्तो रकलाई हामीले इग्नियस रक भन्नुपर्छ। मोल्टेन माग्मा र लाभाको अब अलिकति डिफ्रेन्स हेरौँ के हुन्छ। माग्मा भनेको चाहिँ के हो भने अर्थ सर्फेसमा आउनुभन्दा तल नै यदि सोलिडिफाई भएर बनेको छ भने चाहिँ त्यो इन्ट्रुसिभ रक हुन्छ, भित्र बन्ने रकलाई हामीले इन्ट्रुसिभ भन्छौँ। अर्थको सर्फेसमा लाभा कुलडाउन भएर फर्म भएको रक छ भने चाहिँ त्यसलाई हामीले एक्सट्रुसिभ रक भन्नुपर्छ। भनेको मिनिङ यो इग्नियस रक चाहिँ दुई किसिमको हुने भयो, एउटा एक्सट्रुसिभ इग्नियस रक अनि अर्को चाहिँ इन्ट्रुसिभ इग्नियस रक भनेर। एक्सट्रुसिभ रक भनेको लाभा कुलडाउन भएर बन्छ भने इन्ट्रुसिभ रक भनेको चाहिँ माग्मा सोलिडिफाई भएर अथवा माग्मा चाहिँ कुलडाउन भएर बन्छ। इग्नियस रकलाई हामीले प्राइमेरी फर्म अफ रक पनि भन्छौँ, किनभने यो एउटा ओल्डेस्ट फर्म अफ रक हो। अनि अर्को चाहिँ के हुन्छ भने सेडिमेन्ट्री रक अथवा मेटामर्फिक रक, दुइटै रक चाहिँ इग्नियस रकबाट फर्म हुन सक्छन्। र रक यो इग्नियस रक बन्ने प्रोसेसलाई चाहिँ हामीले म्याग्माटिजम भनेर भन्छौँ। फर्स्ट इयरमा हामीले पढेको थियौँ सेडिमेन्टेसन भनेर, सेडिमेन्ट्री रक बन्ने प्रोसेसलाई सेडिमेन्टेसन भनिन्छ, अनि मेटामर्फिक रक बन्ने प्रोसेसलाई मेटामर्फिजम भनिन्छ। यो इग्नियस रकको बारेमा चाहिँ पढेको थियौँ, यो इग्नियस रक बन्ने प्रोसेसलाई चाहिँ हामीले म्याग्माटिजम भन्छौँ, किनभने म्याग्मा चाहिँ कुलडाउन भएर बन्ने हो। अब यो इन्ट्रुसिभ र एक्सट्रुसिभ रकको अलिकति डिफ्रेन्स बिट्विन हेरौँ, यो पनि एक्जाममा बेला बेला सोध्छ सर्ट नोटमा। अघि मैले भनेको थिएँ इन्ट्रुसिभ रक भनेको चाहिँ अर्थभित्रै बन्ने हो, अर्थको सर्फेसमा माग्मा आउनुभन्दा अगाडि नै माग्मा चाहिँ अर्थभित्रै कुलडाउन भएर बनेको छ भने त्यसलाई इन्ट्रुसिभ रक भन्ने। एक्सट्रुसिभ रक भनेको चाहिँ अर्थको सर्फेसमा आइसकेपछि बन्ने हो। इन्ट्रुसिभ रकलाई प्लुटोनिक रक भनिन्छ, अनि एक्सट्रुसिभ रकलाई चाहिँ हामीले भल्क्यानिक रक भन्ने, यसको अर्को नाम हो। एक्सट्रुसिभ रकै अर्को नाम भनेको भल्क्यानिक रक भयो। अनि यहाँ थर्ड पोइन्टमा चाहिँ अघि भनेकै कुरा लेखेको छ, म्याग्मा सोलिडिफाई भएर बनेको छ भने इन्ट्रुसिभ रक भन्ने, लाभा सोलिडिफाई भएर बनेको छ भने चाहिँ एक्सट्रुसिभ रक भन्ने। इन्ट्रुसिभ रकहरू जति पनि छन् सबै डार्क कलरका हुन्छन्। डार्क कलर किन भयो भनेदेखि त्यहाँ चाहिँ म्याफिक मिनरलहरू हुन्छन्, म्याफिक मिनरल डार्क कलरका नेचरका हुन्छन्, त्यही भएर यो इन्ट्रुसिभ रक चाहिँ डार्क कलरका देखिन्छन्। अर्को एक्सट्रुसिभ रक चाहिँ लाइट कलरका हुन्छन्। एक्सक्लुसिभ रक लाइट कलरको हुनुको कारण भनेको चाहिँ फेल्सिक मिनरलहरू त्यसमा बढी मात्रामा पाइन्छ, जस्तै फेल्डस्पार अनि अल्मुनियम जस्ता मिनरलहरू चाहिँ लाइट कलरका हुन्छन्। अर्को डिफ्रेन्स चाहिँ यहाँ डेन्सिटीको कुरा छ, डेन्सिटी चाहिँ हाई हुन्छ इन्क्लुसिभ रकमा। त्यो हाई डेन्सिटी भएको कारणले चाहिँ के हुन्छ भनेदेखि इन्क्लुसिभ रकहरू चाहिँ भित्र पाइन्छन्, अर्को गहिरो भागमा पाइन्छ, अनि लो डेन्सिटी भएका रकहरू चाहिँ माथि माथि पाइन्छ, सर्फेसमा अर्को सर्फेसमा पाइन्छ। इन्ट्रुसिभ रक भनेको अर्को कुलिङ प्रोसेसमा चाहिँ स्लोली कुल हुन्छ भने एक्सट्रुसिभ रक चाहिँ बाहिर एटमोस्फेयरको कन्ट्याक्टमा आइसकेपछि चाहिँ त्यो फास्ट कुल हुन्छ। अर्को ग्रेन साइजको आधारमा डिफ्रेन्स छुट्याइएको छ, इन्ट्रुसिभ रकको ग्रेनका साइजहरू ठुला ठुला ग्रेनका हुन्छन् भने एक्सट्रुसिभ रकका जुन ग्रेनहरू हुन्छन् त्यहाँ भएका मिनरल्सहरूका ग्रेन अथवा क्रिस्टलहरूका ग्रेन, ती ग्रेनहरू चाहिँ साना साइजका हुन्छन् कि त ग्रेन नै हुँदैन, त्यहाँ ग्लास जस्तो नेचरको देखाउँछ।
हो यो भयो डिफरेन्स बिट्विन इन्क्लुसिभ रक एन्ड एक्सक्लुसिभ रक। हामी यो टेक्स्चरको बारेमा आज हेर्दैनौँ। आज हामीले पढ्ने मेन टपिक भनेको चाहिँ आइयुजिएस क्लासिफिकेसन अफ इग्नियस रक हो। यो आइयुजिएस क्लासिफिकेसनको अलिकति ब्याकग्राउन्ड हेरौँ हामी। यो क्लासिफिकेसन सिस्टमलाई चाहिँ एकजना स्विजरल्यान्डका पेट्रोलोजिस्ट अल्फ्रेड स्ट्रिक्सेन भन्नेले चाहिँ डेभलप गरेको यो क्लासिफिकेसन सिस्टम हो। उनले के को आधारमा क्लासिफाई गरे हो भन्ने कुरा आउँछ। यो चाहिँ रकमा भएका इग्नियस रकमा भएका जति पनि मिनरलहरू हुन्छन् त्यो मिनरलहरूको कम्पोजिसनको आधारमा उनले यो क्लासिफाई गरेका थिए। त्यसपछि पछि गएर चाहिँ के भयो भने एउटा जियोलोजीमा एउटा संस्था छ जसलाई हामी आइयुजिएस भनेर भन्छौँ। आइयुजिएस भनेको चाहिँ इन्टरनेसनल युनियन अफ जियोलोजिकल साइन्स हो। यो आइयुजिएसले चाहिँ पछि केही समयपछि गएर चाहिँ यो अल्बर्ट स्ट्रिक्सेनको क्लासिफिकेसन सिस्टमलाई आफूले एडप्ट गरौँ। एडप्ट गरिसकेपछि चाहिँ यसलाई युनिभर्सली मानिन थालो। यो चाहिँ 100% करेक्ट छ भनेर विश्वभरि यसलाई चाहिँ फैलाइयो यो थ्योरीलाई। अनि यो जुन क्लासिफिकेसन सिस्टम छ यसमा दुईवटा डायग्रामको युज हुन्छ। त्यो एउटा ट्रेङ्गुलर नेचरको डायग्राम हुन्छ ट्रेङ्गल जस्तो, अर्को चाहिँ डायमन्ड सेपको डायग्राम हुन्छ। यो डायग्रामलाई चाहिँ हामीले क्युएपी अफ डायग्राम भन्छौँ अथवा क्युएपी डायग्राम भनेर पनि चिनिन्छ। अब यो क्युएपी र क्युएपीएफमा के फरक छ त्यो म भन्छु। यदि क्युएपी भनेर सोधिएको छ अथवा क्वेसन आएको छ भने एक्जाममा, त्यो क्युएपी भनेको चाहिँ ट्रेङ्गुलर सेपको लागि युज हुने डायग्राम हो। अथवा भनौँ प्लुटोनिक रकका लागि चाहिँ हामीले प्लुटोनिक रकलाई आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ क्युएपी डायग्रामको युज गर्छौँ, र भल्क्यानिक रकको आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ त्यहाँ हामी डायमन्ड सेपको डायग्राम अथवा क्युएपीएफ डायग्राम भनेर युज गर्छौँ। अब यो क्युएपिएफको फुल फर्म भनेको क्युबाट क्वार्ज भयो, एबाट अल्काली फेल्ड स्पार भयो, पीबाट प्लेगियोक्लेज भयो, अनि एफबाट चाहिँ फेल्ड स्पाथोइड्स भन्ने हुन्छ। यो फेल्ड स्पाथोइड्सलाई चाहिँ हामी सिम्पली फोइड्स मात्र भनेर भन्छौँ। फोइड भनेको चाहिँ फोइड मिनरलहरू हुन्, जस्तै ल्युसाइट नेफेलिन जस्ता मिनरलहरूलाई हामीले फोइड मिनरल भनेर भन्छौँ। अब यहाँ अघि मैले भने पाँचवटा मिनरलहरू, त्यो पाँचवटा मिनरल नै हुन्छ भन्ने छैन। यी पाँचवटा यो चारवटा मिनरल जस्तै क्युएपिएफ जुन मैले भनेको थिएँ, क्वार्ट्ज अल्काली फेल्डस्पार प्लेगियोक्लेज र फोइड्स भनेर, त्यो बाहेकका मिनरलहरू छन् भने त्यसलाई हामीले म्याफिक मिनरल भन्नुपर्छ। यो क्लासिफिकेसन सिस्टम यो क्लासिफाई गर्दा चाहिँ यसमा हामीलाई म्याफिक मिनरल चाहिँदैन। म्याफिक मिनरल बाहेकका मिनरलहरू जति चारवटा मिनरलहरू छन् त्यसको हामीले भोल्युम निकालेर चाहिँ यो क्लासिफाई गर्नुपर्ने हुन्छ। यहाँ फिगरमा हेर्न सक्छौँ, जुन फर्स्ट कलरको यो कलरवाला फिगर छ, त्यो कलर्ड भएको फिगर चाहिँ हामी प्लुटोनिक रकको लागि युज गर्छौँ। प्लुटोनिक रक भनेको अघि मैले भनेको थिएँ इन्ट्रुसिभ रकलाई पनि प्लुटोनिक रक भनिन्छ। यो हामीले सुरुमा के गर्नुपर्छ भने रकलाई क्लासिफाई गर्नको लागि सुरुमा प्लुटोनिक हो कि भल्क्यानिक रक हो भनेर छुट्याउने। अब छुट्याउने केही आधारहरू छन्, जस्तै ग्रेनका साइजहरू चाहिँ ठुला ठुला छन् भने त्यसलाई हामीले प्लुटोनिक रक भन्नुपर्छ। ग्रेनको साइज चाहिँ हाम्रो आँखाले देख्न सक्छ भने त्यस्तो रकलाई चाहिँ प्लुटोनिक रक भन्ने। यदि ग्रेनको साइज स्मल छ अथवा फाइन ग्रेन छ भने त्यस्तोलाई चाहिँ भल्क्यानिक रक भन्ने अथवा एक्सक्लुसिभ रक भनेर भन्ने। र स्मल ठुलो ठुलो ग्रेनहरूको साइजहरूको लागि चाहिँ हामी ट्रेङ्गुलर डायग्राम युज गर्छौँ, अनि सानो ग्रेन साइजको लागि चाहिँ अर्को साइडको यो राइटतिरको डायमन्ड सेपको डायग्राम चाहिँ युज गर्नुपर्ने हुन्छ। अब केही रुल्सहरू छन् यो क्युएपी डायग्राम बनाउने, केही रुल्सहरू छन् अथवा रकलाई आइडेन्टिफाई गर्ने केही रुल्सहरू छन्। जस्तै फर्स्टमा के गर्नु पर्यो भने हामीले फिल्डमा जाँदाखेरि इग्नियस रक चिन्नु पर्यो सुरुमा। अब रक त तिन किसिमको हुन्छन्, इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामोर्फिक रक। यो क्युएपी मोडल अथवा आइयुजिएस क्लासिफिकेसन सिस्टम चाहिँ इग्नियस रकको लागि मात्र लागु हुन्छ, सेडिमेन्ट्री रक अनि मेटामोर्फिक रक चाहिँ छुट्याउन सकिँदैन। त्यो सुरुमा इग्नियस रक खोज्नु पर्यो। अब इग्नियसको पनि कुन हो त त्यो, प्लुटोनिक रक हो कि भल्क्यानिक रक हो, दुईवटामा छुट्याउनु पर्यो। यदि अघि मैले भनेको थिएँ ग्रेनको साइजहरू चाहिँ ठुला ठुला छन् भने प्लुटोनिक रक हो, साना साना छन् भने चाहिँ भल्क्यानिक रक हो भनेर, जुन हामी अहिले पढ्न गइरहेको छौँ त्यो चाहिँ प्लुटोनिक रकको बारेमा पढ्छौँ। ट्रेङ्गुलर डायग्राम युज गरेर चाहिँ रकलाई कसरी क्लासिफाई गर्ने भन्ने कुरा पढ्छौँ। सो अब प्लुटोनिक रक र भल्क्यानिक रक हामीले छुट्याइसकेपछि के गर्नुपर्छ भने, त्यो रक त मिनरलले बनेको हुन्छ, धेरै मिनरलहरू जोडिएर त्यो रक बनेको हुन्छ। अब त्यहाँ भएका मिनरलको कम्पोजिसन निकाल्नुपर्छ हामीले, कति पर्सेन्टेज चाहिँ कुन मिनरल छ भनेर। जस्तै अब प्लुटोनिक रक भेटियो भने प्लुटोनिक रकमा हुने मिनरल भनेको त्यही क्युएपी हो। अब क्वार्ज अल्काली फेल्डस्पार र प्लेगियोक्लेजको हामी पर्सेन्टेज निकाल्छौँ। पर्सेन्टेज चाहिँ अब माइक्रोस्कोपमा राखेर कति पर्सेन्ट छ भनेर निकालिन्छ।
अब त्यहाँ भएका म्याफिक मिनरलहरूलाई चाहिँ हामी एड गर्दैनौँ। जस्तै म्याफिक मिनरल 15% छ भनेदेखि टोटल रकको भोल्युममा चाहिँ 15% म्याफिक मिनरल आयो भने त्यो म्याफिक मिनरललाई चाहिँ हामी कन्सिडर गर्दैनौँ। अब कन्सिडर नगरिकन बाँकी जति पनि तिनवटा मिनरलहरू भए क्युएपीमा त्यो बाँकी मिनरलहरू चाहिँ हामीले 100% बनाउनुपर्छ। 100% बनाउनको लागि त्यसलाई हामीले रिक्यालकुलेट गर्ने अथवा त्यसको नर्मलाइजेसन निकाल्ने भनेर भनिन्छ। अब यहाँ जस्तै एउटा एक्जाम्पल दिएको छु मैले, जस्तै मसँग एउटा प्लुटोनिक रक छ, त्यो प्लुटोनिक रकमा भएका मिनरलहरूको पर्सेन्टेज दिएको छ यहाँ। प्लुटोनिक रकमा चाहिँ तिनवटा मेजर मिनरल हुन्छ क्युएपी भनेर, क्युको पर्सेन्टेज 30% छ, एको पर्सेन्टेज 25% छ, अनि पीको पनि 30% छ, अनि बाँकी भनेको चाहिँ अरू मिनरलहरू म्याफिक मिनरलहरू चाहिँ 15% दिएको छ। अब जस्तै यहाँ क्युएपी अनि म्याफिक मिनरल टोटलको पर्सेन्टेज हामीले हेर्ने हो भने 100% आउँछ, तर हामीले म्याफिक मिनरल बाहेकका क्युएपी चाहिँ 85% छ, यो 85% चाहिँ हामीले 100 बनाउनु पर्ने हुन्छ। 100 बनाउनको लागि के गरिन्छ भनेदेखि क्यु भनेको 30% छ, क्युलाई हामीले 30%लाई चाहिँ हामीले 85% डिभाइड गर्छौँ। क्युएपीको टोटल सम भनेको 85% हुन्छ, त्यही भएर 85% डिभाइड गर्ने अनि त्यसैलाई चाहिँ 100 मल्टिप्लाई गरिदिने। त्यसो गर्दा हाम्रो क्युको आयो 35.29 आएको छ, यो चाहिँ नियरली इक्वल टु 35 भनेर लेख्न मिल्छ। पोइन्टमा अलिकति केही घटी बढी हुनसक्छ, त्यो आफैले मिलाउँदा हुन्छ। ए भनेको 25 छ, अब एलाई पनि 85% नै हामीले डिभाइड गर्छौँ, किनभने हामीले 100 निकाल्नु छ, सबैलाई चाहिँ 100 बनाउनु छ। त्यो क्यु भनेको हाम्रो 35 आयो, ए भनेको 85 आयो, ए भनेको हाम्रो 30 आयो र पी भनेको पनि 35 नै आयो। क्यु अनि पीको दुइटैको पर्सेन्टेज चाहिँ 30-30% छ, त्यहाँ हेर्न सकिन्छ। क्युको क्युमा भएको मिनरलहरू पनि 30% छ, पीमा पनि 30% छ। अब भनेदेखि क्यु र पीको भ्यालु चाहिँ सेम आएको छ, 35-35 भनेर, अनि एको भ्यालु चाहिँ 30 आएको छ। अब यो तिनवटा भ्यालुलाई हामीले जोड्ने हो भने ठ्याक्कै 100% पुग्छ। जस्तै 35 + 30 + 35 भनेको हाम्रो 100% हुन जान्छ। अब यसलाई चाहिँ हामीले यो फिगरमा प्लट गर्नुपर्ने हुन्छ। यो फिगरमा तानेको लाइन देखिरहेछ, यहाँ तिनवटा लाइन तानिएको छ नि, देखिएको छ कि छैन यो लाइन? देखिरहेछ। ओके, यो चाहिँ हामीले क्युएपीको भ्यालु जुन निकालेका थियौँ, एमको भ्यालु चाहिँ लेखिँदैन। अघि मैले भनेको थिएँ एम भनेको म्याफिक मिनरलहरू हुन्, त्यो म्याफिक मिनरलको भ्यालु चाहिँ लेखिँदैन अथवा त्यसलाई चाहिँ कन्सिडर गर्दैन। अब क्यु भनेको 35% छ, यो डायग्राममा देख्न सकिन्छ, माथि टपमा क्यु छ, तल ए अनि पी छ। क्युएपी भनेको त्यही क्वार्ज, अल्काली फेल्डस्पार अनि प्लेगियोक्लेज हो। अब के हुन्छ भनेदेखि यसमा जहाँनिर क्यु छ टपमा, त्यो टपमा चाहिँ क्युको भ्यालु त्यो भर्टेक्समा, त्यो ट्रेङ्गलको भर्टेक्समा चाहिँ क्यु जहिले पनि 100% हुन्छ। अनि तल आउँदै गर्दा के हुन्छ भने त्यो घट्दै जान्छ, 100, 90, 80 हुँदै जान्छ। त्यहाँ स्केलिङ पनि देखाइएको छ, क्युको क्युबाट तल आउँदै गर्दा चाहिँ क्वार्सको पर्सेन्टेज चाहिँ घट्दै जान्छ। त्यसै गरी के हुन्छ भने एको भर्टेक्समा जहाँनिर ए लेखिएको छ, ए भएको त्यो ट्रेङ्गलको भर्टेक्समा चाहिँ एको भ्यालु जहिले पनि 100% हुन्छ। त्यहाँबाट टाढा जाँदै गर्ने हो भने के हुन्छ, त्यो 100%बाट 90-80 हुँदै घट्दै घट्दै जान्छ। अनि अर्को पोइन्टमा पुग्यो भने चाहिँ फाइनली जिरोमा पुग्छ। त्यसै गरी पीमा पनि त्यही हुने हो, पीतिरको भर्टेक्समा चाहिँ 100% हुन्छ जहिले पनि, भनेको कताबाट साउन्ड आइरहेको छ, म्युट गरिदिनु ल। त्यो पी भनेको चाहिँ जहिले पनि 100% हुन्छ पीको भर्टेक्समा चाहिँ। अनि पीबाट टाढा जाँदै गर्दाखेरि के हुन्छ भने त्यो 90-80 भएर चाहिँ फाइनल्ली जिरोसम्म पुग्छ। अब हामीले यो भ्यालुलाई चाहिँ यो ट्रेङ्गलमा प्लट गर्नुपर्ने हुन्छ। प्लट गर्नको लागि के गर्ने भने क्यु भनेको 35% छ, अब माथि छ क्यु, क्युबाट चाहिँ 35% तल आउँदै जाने, माथि छ भन्दा क्युको लागि माथिको टपमा भ्यालु जहिले 100 हुन्छ। त्यो तल आउँदाखेरि के गर्ने भने दुईतिरकै साइडबाट चाहिँ हामीले तल आउनुपर्ने हुन्छ। जस्तै अब 35 भनेको 90, 80, 70, 60, 50, 40 र त्यहाँ 40 र 30 को बिचमा एउटा ग्रिन कलरको लाइन तानिएको छ, त्यो भनेको क्वार्सको लागि लाइन तानिएको, दुईतिरैको साइडमा तानिएको छ, त्यो भनेको चाहिँ 35% लाइन तानियो क्वार्सको लागि। त्यसपछि अब क्युको काम सकिसकेपछि
एको पालो अल्काली फेल्डस्पार भनेको हाम्रो 30% छ। अब यो अल्काली फेल्डस्पारमा के गर्छौँ भनेदेखि एको लागि हामीले 30% लाइन तान्नुपर्ने हुन्छ। एतिरको कर्नरमा जाने, एतिरको कर्नरमा एको भ्यालु जहिले 100% हुन्छ भनेको थिएँ मैले अघि, त्यहाँबाट 100 हामीले 30 पुऱ्याउनु पऱ्यो। 100 90 90 80 80 70 त्यहाँ ब्लू कलरको लाइन जुन देखिरहनु भएको छ 30 पुगेको छ एको लागि। त्यो 30 सिधै लाइन तान्दाखेरि दुईवटा लाइन चाहिँ इन्टरसेक्ट भएको छ, त्यहाँ एउटा रेड कलरको लाइन अनि अर्को ब्लू कलरको लाइन चाहिँ इन्टरसेक्ट भएको छ। अब लाइन इन्टरसेक्ट भइसकेपछि हामीले के बुझ्नुपर्छ भनेदेखि, जुन अब एउटा लास्ट बाँकी छ हाम्रो लाइन तान्न पी भन्ने लाइन, त्यो पी भन्ने लाइन पनि त्यसकै इन्टरसेक्ट भएकै ठाउँमा जोडिनुपर्छ भन्ने बुझ्नुपर्छ। यहाँ हामी देख्न सक्छौँ अलिकति इन्टरसेक्ट भएको छैन। यो इन्टरसेक्ट नहुनुको कारण के हो भनेदेखि, अघि हामीले पोइन्ट बनाएर लेखेका थियौँ नि, जुन जस्तै 29 आएको थियो त्यसलाई चाहिँ हामीले नियरली इक्वल टू लेखेको कारणले चाहिँ यो इन्टरसेक्ट हुन गएन। यदि त्यो नियरली इक्वल नलेखेको भए चाहिँ हामीले इन्टरसेक्ट गर्न मिल्थ्यो। त्यसपछि के छ भनेदेखि, क्यू र एको लाइन तानिसकेपछि हामीले पीको लाइन तान्नुपर्ने हुन्छ। पी भनेको प्लेगियोक्लेज हो, जुन चाहिँ 35% छ। अब पीकको लागि लाइन भनेको यो रेड कलरको लाइन हो, जुन चाहिँ 30 35 तानिएको छ। पी भनेको 35 तान्दाखेरि त्यो बिचमा एउटा ट्रेङ्गल बनेको छ। त्यो ट्रेङ्गल भएको ठाउँलाई अब हामीले ओरिजिनल ट्रेङ्गलसँग मिलाउनु पर्ने हुन्छ, जहाँ चाहिँ तिनटै पोइन्ट कमन आयो, त्यो कमन आएको पोइन्टलाई चाहिँ यसको क्युएपिएफ डायग्रामको मेन जुन ओरिजिनल डायग्राम हुन्छ त्योसँग मिलाउनु पर्छ। त्यहाँ हेरौँ त हामीले ट्रेङ्गलको एक्ज्याक्ट बिचमा पोइन्ट परेको छ, त्यो पोइन्ट ओरिजिनल डायग्रामको बिचमा पोइन्ट परेको ठाउँमा ग्रेनाइट भन्ने रक छ नि, त्यहाँ देखिरहेको छ ग्रेनाइट भन्ने रक सेकेन्ड फिगरमा छ हो, त्यो ग्रेनाइट भन्ने रकसँग मिल्यो भने हामीले बुझ्नुपर्छ कि यो दिएको जुन प्लुटोनिक रक छ त्यो प्लुटोनिक रकको नाम चाहिँ ग्रेनाइट हो भनेर। यसरी चाहिँ यो क्युएपिएफ डायग्राम युज गरिन्छ। त्यहाँ तल लेखेको चाहिँ हेन्स द आइडेन्टिफाइड रक इज ग्रेनाइट भनेर। यसको स्टेप्सहरू म फेरि भनिदिन्छु, सुरुमा के गर्नुपर्छ भनेदेखि प्लुटोनिक हो कि भल्क्यानिक रक हो भनेर छुट्याउने। त्यसपछि छुट्याइसकेपछि चाहिँ यदि प्लुटोनिक रक हो भने हामीले क्युएपी डायग्राम युज गर्ने अथवा ट्रेङ्गुलर डायग्राम युज गर्ने, भल्क्यानिक रक छ भने चाहिँ क्युएपिएफ डायग्राम युज गर्ने। दुइटै डायग्राममा प्लट गर्ने तरिका चाहिँ सेम हो, अघि मैले जसरी भनेको थिएँ दुइटैमा चाहिँ सेम तरिकाले प्लट गर्न सकिन्छ। अब यसमा के हुन्छ भने यो रकलाई छुट्याइसकेपछि चाहिँ त्यसको मिनरल कम्पोजिसन हेर्छन्। जस्तै कुनै रकमा हेरौँ मिनरलहरू बनेको हुन्छ रक त, त्यो रकमा कति मिनरल कुन मिनरल चाहिँ कति एमाउन्टमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मिनरल कम्पोजिसन हेर्ने, जस्तै कुनै 30% आउनसक्छ कुनै 40% आउनसक्छ। त्यो आइसकेकोलाई चाहिँ के गर्ने भने म्याफिक मिनरल बाहेकका मिनरलहरूलाई चाहिँ हामीले 100% पुर्याउनु पर्ने हुन्छ। टोटल भोल्युममा चाहिँ हामीले म्याफिक मिनरललाई हटाइदिने, त्यसलाई चाहिँ कन्सिडर गर्दैनौँ। त्यो बाहेकका क्युएपीबाट त्यतिबाट चाहिँ 100% बनाउनु पर्ने हुन्छ। 100% बनाउनको लागि अहिलेको जस्तै रिक्रिस्टलाइजेसन गर्ने अथवा युनिटरी मेथडको युज गर्ने। त्यसपछि हाम्रो पर्सेन्टेज आउँछ यहाँ 35 40 35 भनेर आएको छ। यसलाई चाहिँ अब यो डायग्राममा हामीले प्लट गर्नुपर्ने हुन्छ। यति नै हो यसमा हामीले पढ्नुपर्ने, यही हो आइयुजिएस क्लासिफिकेसन सिस्टम भनेको। सो केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। त्यहाँ सागरको एउटा क्वेसन छ जस्तो छ, सागर एन्सर पाइसकेँ मैले। ए ल